दर्शक महानुभाव र पोखरामा जुन आज एउटा दुःखद घटना भयो यसको अपडेट हामीले यहाँहरुमाझ गराइरहेका छौं र यति एयरलाइन्सको एटीआर जहाज 72 विमान दुर्घटना भएको पोखराको दुर्घटनामा उद्धार हेर्न स्थानीयको बाक्लो भिड भएका कारण उद्धार र टेलिफोन सम्पर्कमा कठिनाइ भएको छ। फेसबुकमा लाइभ गर्नेहरू टिकटकमा लाइभ गर्नेहरूका कारणले इन्टरनेट सेवा पनि प्रभावित भएको छ। पोखरा विमानस्थल नजिकै भएको उक्त दुर्घटना भएको यति एयरलाइन्सको विमानले मापदण्ड पूरा गरेर उडान भरेको र मौसम पनि ठीक रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताउनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापना गरिएको रेस्क्यु कोअर्डिनेसन सेन्टरमा पुगेर अवस्थाको जानकारी लिएपछि महानिर्देशक ठाकुरले पत्रकार सम्मेलन गरेर उक्त जानकारी दिनुभएको। मौसम खराब थियो भन्न सकिँदैन। पोखरा टावरको भनाइअनुसार बिहानदेखि मौसम राम्रो छ, त्यसैले मौसमलाई दोष दिन मिल्दैन। हाम्रो हरेक एयरपोर्टको मापदण्ड हुन्छ यति भिजिबिलिटी भयो भने आईएफआर खोल्ने र यति भिजिबिलिटी भयो भने भिएफआर फ्लाइट खोल्ने भन्ने मापदण्ड हुन्छ। त्यो मापदण्ड अनुसार त्यो मापदण्ड पूरा नगरी एयरपोर्ट खुल्दैन। पोखरा एयरपोर्ट मापदण्ड पूरा गरेर बिहानदेखि खुल्ला छ, फ्लाइट भइरहेको छ। त्योभन्दा पहिला पनि फ्लाइट भएका थिए। एयरलाइन्स र एयरपोर्टले सम्पूर्ण मापदण्ड पूरा गरेर नै उडान भरेको ठाकुरले बताउनु भयो। एयरपोर्टबाट नजिकैको दूरीमा दुर्घटना भएको पनि उहाँले बताउनु भएको छ। र दर्शक महानुभाव पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सबै उडानहरू स्थगित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले दुर्घटना भएपछि पोखरा विमानस्थलबाट हुने सबै उडानहरू स्थगित गरिएको जानकारी दिनुभएको छ। यसैबीच पाइलटले बस्ती जोगाउन विमानलाई सेती खोजतिर लगेको भनेर प्रत्यक्षदर्शीहरूले बताएका छन्। दुर्घटनामा पर्ने यात्रुहरूको राष्ट्रियता खुलेको छ। 5 जना भारतीय रहेको जनाइएको छ, जुन विदेशीका कुराहरू गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमान दुर्घटना भएसँगै आफ्ना सम्पूर्ण कार्यक्रम स्थगित गर्नु भएको छ र भर्खर मात्र मन्त्री परिषदको बैठक पनि बसिरहेको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शक महानुभाव समाचारपाटी.com हेरिरहनु भएको छ। सम्पूर्णलाई हामी जानकारी गराउँछौँ कि यहाँहरू धैर्य भएर बसिदिनु होला, अफवाहमा नलाइदिनु होला। दर्शक महानुभाव हामीले पलपलको अपडेट यहाँहरूलाई गराइरहेका छौँ। आज दुर्घटनामा परेको जहाज र यात्रुका सम्बन्धमा यति एयरलाइन्सले विवरण सार्वजनिक गरेको छ। कम्पनीका अनुसार 9N ANC जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनामा परेको हो। जहाजमा 4 चालक दलका सदस्य र 68 जना यात्रु सवार थिए। जहाजमा रहेका 53 जना नेपाली मध्ये 37 जना पुरुष र 25 जना महिला हुन्। 15 जना विदेशी यात्रु सवार रहेको भनेर जनाइएको छ। अन्तिम पटक 10:50 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्पर्कमा आएको समेत यतिले जनाएको छ। थप विवरण क्रमशः सार्वजनिक गर्दै जाने समेत कम्पनीको भनाइ छ। यात्रुको विवरण समेत सार्वजनिक भएको छ। यात्रुको अवस्थाबारे अझै सार्वजनिक गरिएको छैन। चालक दलका सदस्यहरूमा कमल केसी, अन्जु खतिवडा, सृजना होङचुन, ओसिन आलेमगर रहनु भएको भनेर यति एयरलाइन्सले यो जानकारी गराएको छ। दर्शक महानुभाव पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9N ANC जहाज दुर्घटना अघिसम्म सम्पर्कमै रहेको पाइएको छ। अन्तिम पटक 10:50 मा सम्पर्कमा आएको थियो विमान। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार काठमाडौँबाट 10:32 मा उडेको जहाज पोखरा टावरसँग 10:50 मा सम्पर्कमा आएको थियो। सो बेला जहाज सेती खोज भन्ने स्थानमा थियो। त्यसपछि जहाज दुर्घटनामा परेको। दुर्घटनाको कारण अझै खुलेको छैन। काठमाडौँबाट पोखरासम्मको उडान दूरी 25 मिनेटको हो। जहाजमा चालक दलका सदस्यसहित 72 यात्रु थिए। केन्द्रका अनुसार पोखरामा उद्धारका लागि 2 वटा हेलिकप्टर परिचालन भएको थियो। थप हेलिकप्टर समेत तयारी अवस्थामा रहेको केन्द्रले जनाएको छ। यसै बीच 29 जनाको मृत्यु भएको अहिलेसम्म भनेर प्राधिकरणले पुष्टि गरेको छ। मृतक सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना हामी व्यक्त गर्दछौँ। यो दुःखद घटना हामीले बाध्य भएर यहाँहरूमा सम्प्रेषण गरिरहनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरामा भएको जहाज दुर्घटनामा 29 जनाको मृत्यु भएको पुष्टि गरेको हो। विज्ञप्ति जारी गर्दै 10 महिला, 18 पुरुष र 1 जना शिशुको मृत्यु भएको पुष्टि गरेको छ। जहाजमा चालक दलका सदस्यसहित 72 जना रहेका थिए। दर्शक महानुभाव खास गरी यो आन्तरिक उडानका सबै विमानको प्राविधिक परीक्षण गर्न सरकारले भर्खरै मात्र निर्देशन दिएको छ। यो ब्रेकिङ न्युज हामी यहाँहरूमा आज प्रस्तुत गर्छौँ। भर्खर मन्त्री परिषदको बैठक सकिएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा आउनका लागि हिँडिसक्नु भएको छ र विमान दुर्घटना भएको बारेमा चाहिँ अथवा भनौँ न यो दुःखद चाहिँ घटनाको कारणले गर्दा मन्त्री परिषदको बैठकले भोलि शोक बिदा पनि घोषणा गरेको छ। यो समाचार पनि म प्रस्तुत गर्दैछु। सरकारले आन्तरिक उडानका सबै विमान
विमानहरूको प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। बैठकले आगामी दिनमा आन्तरिक उडानमा दुर्घटना हुन नदिन अनिवार्य प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। यसको अनुगमन नागरिक उड्डयन प्राधिकरणले गर्नेछ भनेर भनिएको छ। बैठकपछि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले यो व्यवस्थाले हवाई दुर्घटना हुन नदिन भूमिका खेल्ने हाम्रो विश्वास छ भन्नुभएको छ। 72 जना सवार यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भएको छ। उद्धार कार्य जारी रहेको छ र पोखरा विमानस्थल प्रमुख भन्छन् ल्यान्डिङ क्लियरेन्स लिइसकेको विमान कसरी सेती खोजमा खस्यो हामी अचम्मित छौँ भनेर उहाँले भन्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरले पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9NNC विमान अवतरणका क्रममा जुन दुर्घटनामा परेको थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरका अनुसार विमानले ल्यान्डिङ क्लियरेन्स लिइसकेको थियो र पाइलटले कुनै समस्या भएको जानकारी पनि गराएका थिएनन्। पाइलटले विमानमा कुनै समस्या रहेको बारे पोखरामा एयर ट्राफिक कन्ट्रोलरलाई केही पनि बताएका थिएनन्। प्रमुख ठाकुरले भन्नुभयो के कारणले विमान सेती खोजमा खस्यो भन्न सकिएन उहाँको भनाइ छ। पोखराको मौसममा पनि कुनै समस्या थिएन। विमान सेती खोजमा पुग्दासम्म टावरको सम्पर्कमै थियो। विमान सम्पर्कमा रहँदा रहँदै ल्यान्डिङ एप्रोच लिने समयमा दुर्घटनामा परेको देखिएको छ। विमान कसरी दुर्घटनामा पर्यो भन्ने अनुमान गर्न सकिने अवस्था नरहेको ठाकुरले बताउनुभयो। कसरी दुर्घटना भयो भन्नेमा हामी पनि अचम्मित छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख ठाकुरले भन्नुभएको छ। अब अनुसन्धानबाट नै विमान दुर्घटनाको कारण खोल्न सक्छ उहाँको भनाइरहेको छ। यसै बीच प्रेमनाथ ठाकुरले विमान कसरी दुर्घटनामा पर्यो हामी अचम्मित छौँ भनिरहँदाखेरि पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको छ र उक्त दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन भएको छ। आइतबार दिउँसो बसेको मन्त्री परिषदको बैठकले छानबिन समिति गठन गरेको हो। सोमबार विमान दुर्घटनाको शोक घोषणा गरिएको एक मन्त्रीले जानकारी पनि दिनुभएको छ। यसैबीच उद्धारकर्ताले जहाज डिलमा ठोकिएपछि केही मानिसहरू उछुट्टिएका थिए भनेर त्यहाँ उद्धार गरिरहेका व्यक्तिहरूले भनेका छन्। म घर बाहिर घाम तापेर बसिरहेको थिएँ। एकजना उद्धारकले भनेका छन्। विकास बस्यालले भनेका छन् कि उनी घाम ताकेर बसिरहेका थिए। एक्कासी ठुलो आवाजले जहाज मेरै आँखा अगाडि सेती खोजको डिलमा बजारियो। प्लेन खस्ने बित्तिकै गेट खोलेर सेती खोजलाई वरिपरि फलामे तारले घेरेर बन्द गरिएको छ जसमा भित्र पस्न गेट बनाइएको छ। म भित्र दौडिएको हुँ। चप्पल पनि लगाएको थिएन। म खाली खुट्टी दुर्घटनास्थलमा पुगेको थिएँ। म पुग्दासम्म अरू कोही पनि पुगेका थिएनन्। सुरुमा हेर्दा एकजना केटीलाई डिलमा देखेँ। म उनै भएकोतिर दौडिएको हुँ। त्यहाँ पुगेर मैले उनलाई तानेँ। सास चलिरहेको थियो। त्यो केटीलाई पानी नदिउँ भन्दै थिएँ। एकजना बुढो दाइ आएर पानी हालिदियो। मैले नहाल्नु भन्दा भन्दै बुढोले पानी माटो हालिदियो। घटना हुँदा 14-15 जना नजिकै थिए तर यहाँ आएर कोही बचाउन आएनन्। प्लेन सुरुमा बाहिरै ठोकिएर तल खसेको थियो। बाहिर ठोकिँदा केही मान्छे बाहिर खसे। उनीहरूलाई मैले निकालेँ। 2 जनाको त सास चलिरहेको थियो। पछि उनीहरूलाई गण्डकी अस्पताल लगेको सुने। अहिले के भयो थाहा छैन। मैले चाहिँ डिलबाट जिउँदै निकालेको हुँ। बाहिर अरू पनि खसेका थिए। अरूलाई पनि निकाल्न आउनुभन्दा कोही आएनन्। सबै भिडियो बनाएर बसे उनको भनाइ छ। अझ मैले त तपाईँका बाबुआमा होलान् दाजुभाइ होलान् आउनुहोस् भनेको हुँ। मेरो कुरा सुनेनन्। म एक्लैले 7 वटालाई बाहिर निकालेँ उनको भनाइ छ। पोखरामा विमान दुर्घटना भएको स्थल नजिकैका बासिन्दा बस्यालसँग अनलाइन खबरका पोखरा ब्युरोका एकजना पत्रकार विकास रोक्का मगरले गरेको यो कुराकानीमा आधारित यो समाचार हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। दर्शक महानुभाव, यो विमान दुर्घटना भएसँगै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पोखरा आउने हुनुभएको छ। आकस्मिक मन्त्री परिषद बैठक बोलाएर उहाँले केही निर्णयहरू गर्नुभएको छ र पोखरा जाने निर्णय उहाँले गर्नुभएको छ। उहाँ नेपाली सेनाको हेलिकप्टरमा पोखरा जाँदै हुनुहुन्छ। दर्शक महानुभाव, पोखरामा दुर्घटनाग्रस्त यति एयरलाइन्सको विमानमा 2 जना चिकित्सक पनि सवार रहेको पाइएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत 33 वर्षीय डाक्टर सुनिल श्रेष्ठ र उनकी श्रीमती डाक्टर सोना दिवारक रहेको ट्रमा सेन्टरका पूर्व निर्देशक डाक्टर सन्तोष पौडेलले पुष्टि गर्नुभएको छ। उनीहरूसँगै 10 महिनाको बच्चा पनि रहेको पौडेलले बताउनुभयो। उहाँले डाक्टर श्रेष्ठको परिवारसहित गण्डकी अस्पतालमा बसिरहेको बताउनुभयो। डाक्टर श्रेष्ठ पोखरा निवासी हुनुहुन्छ। मैले पनि उहाँहरू सोही जहाजमा पोखरा आउँदै गरेको जानकारी पाएको थियो। उहाँको बुबा सहित परिवारका सदस्य अहिले गण्डकी अस्पतालमा हुनुहुन्छ। डाक्टर पौडेलले भन्नुभयो उद्धार कार्य जारी रहेकाले थप केही भन्न सकिने अवस्था छैन उहाँको भनाइरहेको छ। ट्रमा सेन्टरका निर्देशक रुद्र मरासिनीले डाक्टर श्रेष्ठले घर जान बिदा लिएको पनि बताउनु भएको छ। यसैबीच सेती नदीमा जुन दुर्घटनाग्रस्त भयो आज यति एयरलाइन्सको विमानस्थल, त्यहाँ माछा मार्न सेती खोजमा गएका 2 जना स्थानीय घाइते भएका छन्। माछा मार्दै गरेको समयमा जहाज सेती नदीको खोजमा खस्न पुग्दा उनीहरू घाइते भएको जनाइएको छ। उनीहरूलाई घटनास्थलबाट उद्धार गरेर अस्पताल पठाइएको जनाइएको छ। 68 जना यात्रु र चालक दलका 4 सदस्य लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको विमान आइतबार बिहान सेतीको जुन खोजमा दुर्घटनाग्रस्त भएको छ। घाइते कुमार आलेका अनुसार
उनी र अर्का एकजना साथी बिहान 10 बजे माछा मार्न सेती खोज्मा गएका थिए। जहाज खस्दा ढुङ्गा झर्यो, मलाई ढुङ्गाले लाग्यो, म ओडारमा छिरेँ। त्यसपछि जहाज खोलामा बजारियो, ठुलो आवाज आएको थियो, उनको भनाइरहेको छ। दर्शक महानुभाव, जहाज दुर्घटना भएको छ र यो अपडेट हामीले यहाँहरूमाझ निरन्तर रूपमा गराइरहेका छौँ र कुन कुन अपडेटहरू कसरी आउँछन् र कस्ता खालका समाचारहरू आउँछन् यो कुरा हामी चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। लाइभ हेर्दै गर्नुहोला।